मानव समृद्धि र वातावरणको दिगोपनका लागि भन्सार प्रशासन। नेपालको भन्सार प्रशासनले विभिन्न भन्सार बिन्दुहरूमा भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तरशुल्क तथा अन्य करहरू असुल गर्दछ। यसले कुल राजस्वको 44% तथा कर राजस्वको 50% प्रतिनिधित्व गर्दछ। भन्सार महसुलले मात्र कुल कर सम्बन्धी राजस्वको 20% प्रतिनिधित्व गरेको हुन्छ। यसरी आन्तरिक राजस्वको परिचालनमा भन्सार प्रशासनले अग्रस्थान ओगटेको छ। परन्तु भन्सार प्रशासनको भूमिका आन्तरिक राजस्व परिचालनमा मात्र सीमित हुन जरुरी छैन। राष्ट्रिय सुरक्षामा आँच नपुग्ने गरी अन्तर्राष्ट्रिय आचार अनुरूप व्यापार सहजीकरणमा पहल गर्न, सिफारिस गर्न तथा प्रचलित अभ्यास अपनाउन भन्सार प्रशासनको महत्त्वपूर्ण भूमिका रहेको छ। अन्तर्राष्ट्रिय व्यापार प्रविधिको विकास, राष्ट्रिय आवश्यकता र उदार तथा खुला अर्थव्यवस्था अनुरूप गतिबोधक रहेर प्रशासनलाई दक्ष, पारदर्शी र सेवामुखी बनाउन हामी प्रतिबद्ध छौँ। देशको आर्थिक प्रबन्ध तथा विकासका लागि आन्तरिक स्रोत परिचालनमा भन्सार प्रशासनको उत्तरदायित्व स्वीकार गरी सामाजिक सुधारमा समेत प्रतिबद्ध छौँ। यस कार्यालयले गर्ने काम यस प्रकार रहेका छन्। वैध उद्योग व्यापारलाई सहजीकरण गर्ने। भन्सार प्रशासन र नेपाल सरकार, नेपालको भन्सार प्रशासन र अन्तर्राष्ट्रिय भन्सार प्रशासन तथा नेपालको भन्सार प्रशासन र व्यापारिक समुदाय बीच सूचना सञ्चार तथा सहयोग अभिवृद्धि गर्ने। समाज र वातावरणको सुरक्षा गर्ने। कानुनको परिपालनामा सुनिश्चितता कायम गर्ने। वास्तविक र सही राजस्व सङ्कलन गर्ने। भन्सार व्यवस्थापन प्रशासनको आधुनिकीकरण एवं सुधार गर्ने। भौतिक सुविधा र पूर्वाधार विकास गर्ने। सदाचार संस्कृतिको प्रवर्धन गर्ने। यात्रु जाँच पास प्रणालीमा सुधार गर्ने। व्यवस्थापन सूचना प्रणालीका लागि सांख्यिकीय आधारको विकास गर्ने। भन्सार कार्य प्रक्रियालाई विद्युतीय भन्सारमा रूपान्तरण गर्ने। कृष्णनगर भन्सार कार्यालय कपिलवस्तुको जनहितमा जारी सन्देश। सरलाई स्वागत छ आफ्नो कार्यक्रम। धन्यवाद। वर्तमान अवस्थामा हाम्रो कार्यालय तपाईहरू केमा व्यस्त हुनुहुन्छ? अहिले अब हाम्रो कृष्णनगर भन्सार कार्यालय भनेपछि यसको नामैले थाहा हुन्छ। हामी चाहिँ राजस्व सङ्कलन गर्ने कार्यालय हो र अब गत वर्ष 78-79 चाहिँ हाम्रो 93.4% हामीले चाहिँ असुल गऱ्यौँ लक्ष्यको। हाम्रो 5 अर्ब 43 करोड हामीले सङ्कलन गरेका छौँ। 5 अर्ब 81 करोड हाम्रो लक्ष्य थियो। अब त्यो चाहिँ हाम्रो 93.46% भएको छ। अलिकतिले गर्दा चाहिँ हाम्रो अब लक्ष्य पुगेन। अब त्यो चाहिँ हाम्रो अब स्थानीय चुनाव हुँदाखेरि 2-3 दिन भन्सार पनि बन्द भयो र अनि अहिले हाम्रो जुन राष्ट्र ब्याङ्कले चाहिँ विदेशी मुद्राको अब कमीले गर्दाखेरि जुन ल्याएको नीतिको कारणले गर्दा पनि केही वस्तुहरू आउनलाई कमी भयो र कपडाहरू पनि एलसी खोल्नु पर्ने भएको हुनाले त्यो पनि आउन कमी भएको हुनाले चाहिँ हाम्रो लक्ष्य अलि नपुगेको हो। यो त्यस्तो अवस्था नआएको भए लक्ष्य हाम्रो पुग्ने नै थियो र यो वर्षलाई त अब 7 अर्ब 39 करोडको लक्ष्य दिएको छ। अब यो लक्ष्य चाहिँ आफैमा बढी हो र यो चाहिँ अब हामीले अब देशको अर्थतन्त्र राम्रो हुँदै गयो र अब आयात बढ्यो भनेदेखि चाहिँ त्यो लक्ष्य हामीले अब एचिभ गर्न सक्छौँ। तपाईँ आएको यहाँ धेरै भइसकेको छ हैन सर? अब तपाईँ आइसकेपछि केही चेन्जअपहरू भएका छन्, केही नयाँ परिवर्तनहरू भनिदिनुहोस् न। म यहाँ आएको अहिले चाहिँ म 2077 मङ्सिर 4 गते म यहाँ कृष्णनगर आएको हो। म आइसकेपछि जस्तो राजस्व सङ्कलन गर्ने काम त भन्सार कार्यालयको नियमितै काम हो र त्यो चाहिँ हामीले जस्तो भनौँ न अब त्यो रेगुलर जबमा पर्छ। हाम्रो सामान आउँछ, जाँच पास गर्ने, राजस्व असुल गर्ने, त्यो नियमितै काम हो र त्यो बाहेक चाहिँ अब हामी अब म आइसकेपछि कार्यालयमा चाहिँ धेरै भौतिक पूर्वाधार सुधारमा चाहिँ धेरै काम भएको छ। जस्तो
एउटा म आउनभन्दा पहिल्यैबाट चाहिँ जुन निर्माण सुरु भएको भवन चाहिँ कम्प्लिट भएर हाम्रो कर्मचारीहरू चाहिँ त्यसमा चाहिँ बस्न थाल्नु भएको छ। एउटा कर्मचारी आवास गृह कम्प्लिटै भएको छ म आएपछि। र अनि त्यसपछि त्यहाँनिरबाट हामीले जुन अब कम्पाउन्डको जुन अफिसमा जानुभयो तपाईँ, हामीले ब्लक छापेका छौँ जुन तपाईँले देख्नुभयो होला, त्यो पनि अब म आएपछि त्यो हामीले गरेको हो। र अनि यहाँनिर जस्तो अहिले जस्तो आउँदै तपाईँले देख्नुभयो होला, त्यहाँ अगाडि गेटमा पस्दै एउटा भवन बन्दैछ, त्यो अफिसरहरूको लागि क्वार्टर हो। र यतापट्टि प्रमुख भन्सार अधिकृतको लागि अर्को नयाँ क्वार्टर बन्दैछ। र त्यो अब अनि हाम्रो चाहिँ 1 लाख लिटरको पानी ट्याङ्की पनि हामीले यहाँ नजिकै अहिले बनाइरहेछौँ। त्यो के भन्नाले अब भन्सार कार्यालयमा चाहिँ ट्रकहरू पार्किङ गरेको हुन्छ यार्डमा, आग लागि हुनसक्छ त्यहाँ त्यसको सरसफाइको लागि। र अनि यहाँ चाहिँ लगभग अब अहिले 40, 45, 50जना कर्मचारी छन् करार समेत गर्दाखेरि। भनेपछि यत्रो ठाउँमा अब क्वार्टरहरूमा पनि पानी चाहिन्छ भनेपछि हाम्रो जस्तो खानेपानीको पानी युज गर्दाखेरि अब भनौँ न अब त्यो चाहिँ जनताको घरमा जाने पानी अब त्यो लिन भन्दा हाम्रो भन्सारकै आफ्नै पानी रिजर्भ गर्ने प्रणाली बनाउनु पर्यो, ताकि आगलागी भयो, कुनै एक्सिडेन्ट भइहाल्यो भने पनि जस्तो त्यो पानीले हामीलाई चाहिँ सघाउ पुर्याउँछ भने त्यो बनाइरहेछ। अरू सरसफाइ तपाईँको टोयलेट पुराना मर्मत गर्ने यस्ता कामहरू हामीले धेरै गरेका छौँ। म आइसकेपछि तपाईँले अहिले जाने बेला तपाईँ त्यहाँनिर यार्डतिर अहिले 7:30 भयो, 7:30 पछाडि हाम्रो अटोमेटिक लाइटिङ सिस्टम छ, त्यो आफै समय भएपछि बल्छ, त्यो पनि हेरेर जानु होला। त्यो पनि अहिले भर्खरै हामीले थपेको छ त्यो पनि। र भनेपछि भौतिक पूर्वाधारको क्षेत्रमा हामीले तपाईँको म आएदेखिबाट चाहिँ हामी नरोकिकन काम गरेछ। अब समस्या यहाँ चाहिँ के छ भन्दाखेरि जो हाम्रो यार्ड छ त्यो यार्डमा अलिकति धुलो छ, त्यो पहिला गरेको ढलान चाहिँ कमजोर भएको हुनाले चाहिँ अब त्यो बडी वेट भएका ट्रकहरूले चाहिँ त्यसलाई भनौँ न अलि पेलेको कारणबाट धुलो निस्किरहेछ। त्यो ढलान चाहिँ एउटा नयाँ गर्नुपर्ने छ। ट्रकहरू कता राखेर ढलानको काम गर्ने भनेर त्यो चाहिँ अहिले हामीले गर्न सकिरहेको छैन, किनभने हामीलाई ट्रक लगेर राख्ने ठाउँ अल्टरनेटिभ चाहियो नि, त्यसको लागि चाहिँ अब त्यो गर्न सकेको छैन। त्योभन्दा बाहेक लगभग अब यहाँनिरका यी कामहरू कम्प्लिट भयो भने कृष्णनगर भन्सार कार्यालयको सामान्य भौतिक पूर्वाधारको अवस्था चाहिँ तयार हुन्छ। सबैको चासोको विषय के पनि हो भने सर, जनताहरू जनमानसले के पनि भनिरहेका छन्, के पनि बुझ्न चाहिरहेका छन् भने हामी कृष्णनगरमा आयौँ भने रुपडिया गएर इन्डिया गएर कति के किन्न पाउने, के ल्याउन पाउने धेरै समस्या पनि भयो भन्ने कुरा पनि छ, स्पष्ट पार्दिनुहोस् न। अब यसमा चाहिँ जस्तो अब कानुनले त 100 रुपियाँभन्दा बढीको सामान लिएर आयो भने प्रज्ञापनपत्र काट्नुपर्छ भन्छ। अब तर चाहिँ अब हामीले त्यो कुरालाई चाहिँ व्यवहारमा चाहिँ ल्याउन सक्ने अवस्था छैन, किनभने सामान्यतया मान्छेहरूले आफ्नो घरयासी प्रयोजनको लागि सामानहरू ल्याउने, अब केही लत्ता कपडाहरू लिएर आउने, त्यस्तोलाई चाहिँ अब भन्सार चाहिँ लिइरहेको छैन भनेको त्यो पारिवारिक प्रयोजनको लागि ल्याउने। जस्तो व्यापारिक प्रयोजनको लागि ल्यायो भने हामीले भन्सार चाहिँ लिन्छौँ। र अब सपोज कसैले भनौँ न भन्सार नतिरिकन गयो अथवा थोरै ल्याएर जम्मा गरेर त्यहाँबाट लयो भने हाम्रो गस्तीमा जाँदाखेरि पक्रियो भने उनीहरूको सामान जफत हुन्छ र सोही अनुसारको जरिवाना पनि हुन्छ। त्यो भएको हुनाले चाहिँ भन्सार नतिरिकन जाने त्यो दुस्साहस चाहिँ गर्नु हुँदैन मान्छेहरूले। जब जस्तो चिनी पनि बोक्ने गरेको देखिन्छ यहाँनिर, केही अब गरिब घर परिवारका लेडिजहरूले हाम्रो कमाइ खाने बाटो छैन, हामीले यही गरेर खाने हो भनेर चाहिँ गर्छन्। अब कहिले पक्रिन्छ, कहिले 100 केजी 150 केजी पक्रियो भने हामीले ल्याउँछौँ। 4-5 केजी लिएर गएको छ भने अब उसले आफ्नो घरको लागि लिएर गएको छ भने त्यो चाहिँ भन्सारले प्रहरीले पनि त्यो हेर्दैन होइन। त्यो चाहिँ व्यावहारिकता हो, किन भन्दाखेरि अब नेपाल र भारतको खुल्ला सिमाना छ, नागरिकहरू आवत जावत गर्छन् यताका पनि उताका पनि। भनेपछि अब सामान्य आफ्ना व्यक्तिगत सामानहरू उताबाट लिएर पनि आउँछन्, यताबाट लिएर पनि जान्छन्। भनेपछि हामीले त्यस्तो जनताको व्यवहारमा अप्ठ्यारो पर्ने गरी कडाइ चाहिँ हामी गर्दैनौँ। जब कसैले त्यो यो यसको भनौँ न फाइदा उठाउँदै जम्मा गरेर लाने गरेका छन् भने त्यस्तो बेलामा गस्तीमा पऱ्यो भने पक्रेर आउँदाखेरि चाहिँ जफत हुन्छ, जरिवाना हुन्छ। अब कोरोनाको फेरि पनि त्रास हामी माझमा आउँदैछ, फेरि ओमिक्रोन भेरिएन्ट तीव्र रूपले फैलिरहेको अवस्था पनि हो। अब सतर्कताहरू कतिको अपनाइएको छ? अब अहिले जस्तो छ नि, अब यो चौथो लहरको जुन अब अहिले समस्या जस्तो छ, अब सामान्यतया कर्मचारीहरूलाई अब पनि फेरि मास्क पनि प्रयोग गर्नु होइन, अब सेनिटाइजरहरू युज गर्नु भनेर चाहिँ हामीले भनिरहेको छ। र पहिलाको भन्दा अलिकति सचेत चाहिँ भएका छन्। बिचमा चाहिँ अलिकति यसको अब जुन छ नि अब कोरोना भाइरसको समस्या अलि हट्यो जस्तो भएपछि सामान्यतया मान्छेहरू मास्क नलगाउने त्यो गर्ने भएको थियो। अब कर्मचारीहरूलाई सबैले मास्क लगाउनु, अब चाहिँ अब मान्छेहरूसँग दूरीमा बसेर काम गर्नु, विशेष गरेर यात्रु शाखामा बस्ने जो
झोलाहरू चेक जाँच गर्ने हुन्छन्। अब भारततिरबाट पनि धेरै मान्छेहरू आइरहेका हुन्छन् र त्यहाँ हाम्रो हेल्थ डेस्क पनि छ नगरपालिकाले राखेको, उहाँहरूले पनि दिनदिनै परीक्षण गर्नुहुन्छ। अब केही चाहिँ अब पोजिटिभ पाइयो पनि भन्नुहुन्छ, तर अब यहाँ राख्ने राम्रो व्यवस्था छैन। त्यही भएर मास्क लगाएर, डबल मास्क लगाएर तपाईँहरू चाहिँ सुरक्षित साथ घरमा गएर आइसोलेसनमा बस्नु होला भनेर पठाउने गरेको छ त्यसले पनि। र हामीले चाहिँ अब अहिलेसम्म नै त्यस्तो प्रकोपै चाहिँ अब हाम्रो यहाँ चाहिँ देखिया छैन र अब चाहिँ के छ, भारतमा बढ्दै गएको अवस्थामा चाहिँ हामी कहाँ पनि नआउला भन्न सकिँदैन, त्यसको लागि हामी सचेत छौँ। सर, नेपाल प्रहरी त्यसै गरेर सशस्त्र प्रहरीहरूले तपाईँहरूलाई कतिको सहयोग गरिरहनु भएको छ? तपाईँहरूको उहाँहरूको सहकार्य कुन कुन कुरामा हुन्छ त्यो पनि स्पष्ट पार्दिनुहोस्। अब हाम्रो चाहिँ यहाँ जस्तो हामी अब एक दुईचोटि हामी अब जोइन्ट गस्तीमा पनि गयौँ। जस्तो अस्ति हामीले अब यहाँहरूले थाहा पाउनुभयो होला, हामीले जस्तो अस्ति एकचोटि 70वटा खसी, एकचोटि चाहिँ तपाईँ 81वटा राँगापाडा हामी एकै दिन चाहिँ लिएर आएको थियौँ हामीले, होइन। त्यसमा पनि जनपद सशस्त्र सबै मिलेर नै लिएर आएको, किनभने अब हामीले चाहिँ कुनै अपरेसन गर्दा अलिक ठुलो खालको अपरेसन गरियो भने हामीलाई चाहिँ अब सुरक्षाको पनि आवश्यकता हुन्छ र त्यसमा चाहिँ जस्तो प्रहरी निकायहरूबाट सहयोगै भइरहेछ। हामीले चाहिँ जस्तो भनौँ न कोअर्डिनेसन चाहिँ हामी टेलिफोनबाटै अब कुरा गरेर अब कता फोर्स चाहिएको छ, के भएको छ, हामी कुरा गर्छौँ र त्यो गर्छौँ। हाम्रो अब त्यहाँनिर लिङ्क गेट छ, उसले पनि अब सुरक्षा जाँचहरू जस्तो भनौँ कसैले ड्रग ल्यायो, कसैले हात हतियार लिएर आएको छ कि भन्ने कुरा त्यसले हेर्छ। अब हाम्रो कर्मचारीहरूले भन्सारको उसबाट हेर्छन्, सशस्त्र प्रहरीहरू पनि सीमामा हाम्रो बसेर उनीहरूले पनि कुनै गाडीहरू रित्तो जाँदाखेरि अब नेपालबाट पनि अवैध सामानहरू लान नपाउने सामानहरू उतातिर लिएर गयो कि इन्डियापट्टि भन्ने त्यो कुरा पनि हुन्छ र त्यो भएको हुनाले अहिलेसम्म समन्वय ठिकै छ। अब तपाईँ आइसकेपछि सर ठुलो एउटा प्रगति अथवा मालहरू त्यसो गैर कानुनी मालहरू पकडेको अवस्था छ त्यस्तो छ। जस्तो अब हामीले चाहिँ जस्तो अस्ति 1,67,00,000को कपडा नै पक्ड्यौँ। हाम्रो जस्तो इन्डियाबाट ग्यास चुलोमा भित्र लुकाएर ल्याइरहेको थियो, होइन। त्यो चाहिँ अहिले हामीले अस्ति भने नेपालको भन्सारको इतिहासमै सबैभन्दा धेरै कपडा पक्डिएको चाहिँ यो 1,67,00,000को तपाईँको चाहिँ कपडा छ। अहिले हामी लिलामको गर्ने चरणमा छौँ अहिले हामी, होइन। एउटा गोदामभरि हामीसँग कपडा छ, 193 गाँठ कपडा चाहिँ हामीले पक्ड्यौँ भनेपछि तपाईँको मूल्यको आधारमा हेऱ्यो भने त्यो ठुलो भन्सारमा चाहिँ जाँचपास गराउन आएकोमा चाहिँ पक्रेर ल्याउने त्यो गर्ने आफ्नो ठाउँमा होला। विभिन्न सामानहरू जाँचपास गर्ने क्रममै चाहिँ कपडा यति ठुलो परिणाममा पक्रिएको यो पहिल्यैचोटि होला जस्तो चाहिँ मलाई लाग्छ। यहाँ भन्सारको पुराना कर्मचारीहरूले पनि त्यही भन्छन्, यत्रो कपडा हामीले कहिलेसम्म पक्राएको थिएन भनेर। त्यो भयो। अनि त्यसपछि अस्ति हामीले मैले भनिहालेँ 70वटा खसी, 81वटा राँगापाडा, होइन, तपाईँको हामीले लिएर आयौँ। त्यो पनि लिलाम गऱ्यौँ हामीले। अब लिलाम गर्नेहरूले पनि एकदम बार्गेनिङ गरेर राँगापाडाहरूलाई 5,000 भन्दा दिन्न भन्थे। मैले एक रात पालेर भए पनि पराल खोजेर, होइन, पालेर भए पनि मैले भोलिपल्टसम्म राखेर चाहिँ अब त्यसको अलि उचित मूल्य पाएर मैले बेचेँ, होइन। भनेपछि अब त्यस्तै 145वटा खसी आयो अस्ति, होइन। 145वटा खसी आउने त्यसले कति अब एकचोटि 20,38,000मा उसले किन्यो, पछि 24-25 लाख जति कति उसले पछि मान्छे छुटाउनको लागि जरिवाना बाबतको धरौटी राखेर झन्डै 40-45 लाख रुपियाँ त्यो उसबाट पनि आयो। भनेपछि तपाईँको अब हामीले कपडा पनि चाहिँ तपाईँको हामीले ठुलै मात्रामा चाहिँ बेला बेलामा पक्रिरहेछौँ। अहिले पनि हाम्रा गाडीहरू त्यहाँ कपडासँग पक्रिएका छन्, होइन। त्यो भएको हुनाले चाहिँ हामीले कस्तो भन्दाखेरि अब गस्ती परिचालन गर्दाखेरि एकदम सूचनाको आधारबाट गर्छौँ। जस्तो भनौँ न केही पनि सूचना नभइकन त्यसै दौडेर कतै केही पाइँदैन, भरपर्दो सूचना छ भने अनि त्यहाँ चाहिँ गयो भने हामीले पक्रिन सक्ने सम्भावना हुन्छ। सर, सूचना तपाईँहरूलाई कसले दिनुहुन्छ? सूचना दिने त विभिन्न भन्नाले स्रोतहरू हुन्छन्। अब त्यो सूचना कसले दिन्छ भनेर बाहिर भन्न मिल्दैन, किनभने उनीहरूको सेक्युरिटीको पनि कुरा हुन्छ, होइन। जस भन्सारमा सूचनाहरू अब केही न केही मात्रामा चाहिँ आइरहेको हुन्छ, विभिन्न सुराकीहरूले दिन्छन्। सुराकीहरू राख्नुहुन्छ तपाईँहरू? सुराकीहरू राख्ने त्यस्तो कानुनी प्रबन्ध जस्तो त्यस्तो छैन। त्यसको लागि पनि हामीले माग गरिरहेछौँ। जस्तो सुराकी परिचालन खर्च चाहिन्छ भनेर हामीले चाहिँ त्यो माग चाहिँ गरिरहेछौँ। तर के छ भन्दाखेरि त्यस्तो खालको व्यवस्था चाहिँ छैन। अब हामीले चाहिँ जो छ अब उनीहरूले जस्तो सामान लिलाम भयो भने उनीहरूले 15% चाहिँ जुन पुरस्कार पाउँछन् त्यसको लागि पनि हामीलाई सूचना दिन्छन्। त्यो लिलाम भइसकेपछि राजस्व उठिसकेपछि पाउने हो उनीहरूले, होइन। तर हामीलाई चाहिँ अब सूचना पनि खरिद गर्नुपर्ने हुन्छ। अहिले तपाईँहरू आफै पत्रकार भए हुनाले तपाईँलाई थाहा छ, जस्तो कुनै भरपर्दो सूचना पनि लिनलाई हामीले केही मान्छेलाई सहयोग गर्न सक्यो भने हामीसँग त्यस्तो बजेट हुने हो भने हामीले पहिल्यै उसलाई छ नि उसलाई चाहिँ गोप्य रूपबाट उसलाई परिचालन गरेर गर्न सकिन्थ्यो। त्यस्तो कानुनी व्यवस्था र त्यस्तो प्रबन्ध चाहिँ भन्सारमा छैन। तर पनि हामीले अब पक्रेको सामान लिलाम हुँदाखेरि 15% उसले पाउँछ र त्यसको लागि पनि मान्छेहरूले काम गरिरहेका हुन्छन्। त्यसरी हामीलाई सूचना दिन्छ।
यति टाइट गर्दै पनि किन सर भन्सार कार्यालय यति अपहेलित अथवा तपाईहरूलाई धेरै ब्लेमहरू आउने ब्लेम चाहिँ अब यो यसको जुन छ पहिलेदेखिको जुन यसको इमेज हो त्यो समाजमा नराम्रो भएको हुनाले हो। वास्तवमा चाहिँ यो भन्सार भन्ने बित्तिकै मान्छेलाई संसार छ भने जस्तो समाजमा हामीले यस्तो कहावत पनि भन्सार भनेको संसार हो भन्छन् भनेपछि भन्सारमा हुने मान्छे एकदम धनी हुन्छ, धेरै पैसा कमाएको हुन्छ भन्ने यो चाहिँ मान्यता समाजमा भनौँ न अब पहिलेदेखिबाट एकदम धेरै पुरानो अड्डा हो यो। भनौँ न राणाकालदेखिको भनौँ न यो राजस्व सङ्कलन गर्ने अब आयकर मूल्यवृद्धि कर यस्ता संस्थाहरूभन्दा धेरै पुरानो बजार अड्डा थियो पहिला। राणाकालमा ठेक्का लगाउने गर्थे होइन। अनि त्यो हिसाबबाट कस्तो थियो भन्दा पहिला अब जस्तो कम्प्युटरका प्रणालीहरू थिएनन्, मान्छेले हातैले के गर्थे प्रज्ञापन पत्रहरू भर्थे होइन। अब त्यो बेलामा चाहिँ अब चाहिँ कुनै कुरा पनि रेकर्ड सिस्टमहरू राम्रो थिएन। अब त्यस्तो बेलामा चाहिँ अब जस्तो भनौँ न यो एउटा संस्था चाहिँ बदनाम भएको कारणबाट अहिले समाजमा पनि यसको इमेज त्यस्तै छ। तर त्यसमा ठुलो परिवर्तन आइसकेको छ। अहिले हामीसँग आशिकुडा वर्ल्ड भन्ने सिस्टम छ। कसैले सामान लिएर आयो भने उसले प्रज्ञापन पत्र भर्छ, के सामान लिएर आयो, कति क्वान्टिटीमा छ, कुन दरमा उसले किनेको छ भनेपछि एक एक कुरा कम्प्युटरमा हाम्रा एजेन्टका प्रतिनिधिहरू र एजेन्टहरूले भर्छन्। त्यो भरिसकेपछि हाम्रो सुब्बाकोमा आउँछ अनि सुब्बाले गएर त्यहाँनिर गएर चेक गर्छन्। चेक गरेपछि अनि त्यहाँनिरबाट सामान सही छ भनेदेखि त्यसलाई चाहिँ अफिसरले जाँचपास गर्छन्। र त्यो भएको हुनाले चाहिँ जस्तो मूल्याङ्कन अब वर्गीकरणका कुराहरू हुन्छन्। वर्गीकरण भनेको कुन वस्तु के हो, जस्तो तपाईँले यहाँ खिचिरहेको यो जुन टेलिभिजन क्यामेरा छ, जस्तो भनौँ न अब यसमा स्ट्यान्ड छ, माथि क्यामेरा छ भनेपछि वस्तु के हो र त्यसमा कुन दरबन्दी लाग्छ भनेर छुट्याउने महत्त्वपूर्ण काम चाहिँ भन्सारको यो हो। जस्तो वस्तु चिनेन, त्यसमा दरबन्दी कति लाग्छ भन्ने चिनेन भने कहिलेकाहीँ झुकिन सक्ने सम्भावना हुन्छ। त्यो बाहेक तपाईँको चाहिँ अब अहिले हाम्रो प्रणालीले यसरी कन्ट्रोल गरेको छ कि अब मान्छेले राजस्व छोडेर चाहिँ तपाईँको तलमाथि गर्न सक्ने ठाउँ चाहिँ ज्यादै कम छ। जस्तो कुनै कन्फ्युजिङ चिज वस्तुहरूमा जस्तो भनौँ न एउटा वर्गीकरणबाट अर्को वर्गीकरण अथवा यताबाट उता गर्ने गलत नियत भएका कोही मान्छेहरूले त्यस्तो कतै गर्न सक्ने सम्भावना रहे पनि पहिलाको जस्तो जुन हातले लेख्ने जमानाको जस्तो अहिले छँदै छैन। राज्यको राजस्व चाहिँ के अरे मर्नी गरेर काम गर्न सक्ने सम्भावना चाहिँ मैले देखेँ। टोटल्ली अनलाइन सिस्टम भइसकेको छ। टोटल्ली हाम्रो चाहिँ पुरै भन्नाले हाम्रो अनलाइन हामी अहिले देख्यौँ सर त्यहाँ सिसिटिभी क्यामेराहरूले पनि कतिपयले काम गरेका छैनन्। काम गरेका छैन। अहिले 14वटा क्यामेरा लगाएको छ। त्यसमा चाहिँ अब बिचमा पानी पर्यो नि, अस्ति ठुलो पानी पर्यो। त्यो पानी परेपछि बुटोलबाट बनाउन आउनुहुन्छ, त्यो आउन नभ्याएर हो, नभए 14वटा क्यामेराले राम्रैसँग काम गर्छ। अहिले त लाइट पनि राखेको छ, अहिले राति अँध्यारोमा पनि देखिने गरेर अहिले रातिको दृश्यहरू राम्रो आएन पहिला, त्यो भएर हामीले थपेका छन्। त्यो छ र पहिलाको जस्तो भन्सार छैन। अब जस्तो जुन प्रणाली यहाँनिर छ जस्तो भनौँ न राजस्व कति एक एक दिनको एक एक रुपियाँको तपाईँको हिसाब आउँछ त्यहाँ। जस्तो हिजो कति उठ्यो भनेर भन्ने हो भने म तपाईँ त्यहाँ अफिसमा भएको भए मैले हिजो यति रुपियाँ उठ्यो भनेर ठ्याक्कै त्यो हाम्रो आरएमआइएसमा जान्छ। भन्नाले आरएमआइएस भनेको रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छ। आशिकुडा हुन्छ, हामीसँग धेरै सिस्टमहरू सिमुल्टेनियसली चलिरहेको। आशिकुडा वर्ल्ड भनेको अटोमेटेड सिस्टम फर कस्टम डाटा भन्छ, त्यो आशिकुडा हो। त्यो भनेको प्रज्ञापन पत्र भर्ने जाँचपास गर्ने त्यो। रिम्स अब आरएमआइएस भनेको त्यो चाहिँ राजस्व कति उठ्यो भनेर नेपाल ब्याङ्कको एउटा प्रणाली हुन्छ। नेपाल ब्याङ्कले हाम्रो काम चाहिँ ब्याङ्कले गर्छ, चेकहरू कलेक्सन गर्ने। आइपिएस कनेक्टबाट भुक्तानी हुन्छ, अहिले त अनलाइन भुक्तानी हुन्छ, अहिले क्यास पनि बोक्न पर्दैन। क्लाइन्टहरूले आफै अनलाइनबाट आइपिएस कनेक्टबाट उसको राजस्व खातामा पैसा दाखिला गरिदिन सक्छ। त्यो खालको छ। त्यसले गर्दा हामीलाई जस्तो पहिलाको जस्तो क्यास भल्टमा क्यास राख्नुपर्ने, क्यास बोकेर ब्याङ्क जानुपर्ने अवस्था अहिले छैन र त्यो छ। त्यसले गर्दा पहिलाको भन्दा धेरै सुधारहरू आइसकेका छ। राजस्व प्रशासनमा भन्सारमा मात्र होइन, अन्तर्राष्ट्रिय प्रशासनमा पनि सूचना प्रविधिले ठुलो परिवर्तन ल्याएको छ। यो बारेमा जनतालाई थाहा छैन र कतिपय नेतालाई पनि थाहा छैन र कतिपय पत्रकारलाई पनि थाहा छैन होइन। मिलोमतोको कुराहरू किन आउँछन् सर? तपाईँहरूले मिलोमतो गर्नुहुन्छ र कसरी? मिलोमतो त्यस्तो हुँदैन। मिलोमतो हुँदैन। तपाईँको के छ भन्दाखेरि भन्सार कार्यालयका कर्मचारी, त्यसै गरेर बिओपीहरू, त्यसै गरेर अब हाम्रो नेपाल प्रहरीका सबैहरू स्थानीय तह होस् सबैको मिलोमतो छ। स्थानीय तह त राजस्व सङ्कलनमा यहाँ डाइरेक्ट इन्भल्भ हुँदैन। हुने भनेको अब यो हाम्रो के भन्छ सशस्त्र प्रहरी होइन, जो गस्ती गर्ने र अब जस्तो ठाउँ ठाउँमा बस्ने हाम्रो यो जनपद प्रहरीहरू हो र भन्सार कार्यालय नै हो। अब तपाईँको के छ भन्दाखेरि जस्तो त्यो मिलोमतो भनेको मान्छेको व्यक्तिगत स्वभाव कसको के छ भनेर भन्न सकिन्न। त्यो कहीँ व्यक्तिगत कमजोरीहरू तपाईँले नगर्नुहोला तर तपाईँ का मातात्मा रहेका कर्मचारीले तर त्यो गर्ने सम्भावना चाहिँ तपाईँको छ नि। जस्तो अब भन्सारकै गेटबाट सामान कटाएर लाने भन्ने सम्भावना त त्यो त न्यून छ तपाईँको होइन। त्यो चाहिँ जति मिले पनि चोरबाटा त धेरै छन्। चोरबाटा धेरै छन्। अब चोरबाटासँग भएको मान्छेहरूसँग चाहिँ तपाईँको जस्तो भनौँ न अब जस्तो खसी पनि हामीले 145वटा पक्र्यौँ त अस्ति होइन। जस्तो 70वटा खसी पक्र्यौँ अस्ति हामीले। यो भन्सार कार्यालय अन्तर्गत छोटी भन्सारहरू पनि होला। छोटी भन्सार चाहिँ त्यहाँबाट पनि भइरहेछ। कुनै पनि चलेको छैन। हाम्रो 4वटा छोटी भन्सार हो। तर त्यो चाहिँ अब के अरे धेरै वर्ष अगाडि भनेकै द्वन्द्वको समय
बन्द भएका छोटी भन्सारहरू अहिले पनि चलेका छैनन्। तपाईँको जस्तो अब कहीँ न कहीँ तपाईँको जस्तो केही न केही कतै मानवीय चाहिँ कमजोरी भएर हुने कुरा चाहिँ त्यो होला, तर संस्थागत हिसाबबाट त्यो हुने सम्भावना छँदै छैन। तपाईँको हेर्नुहोस्, किन भन्दाखेरि जस्तो अब जस्तो प्रहरी अब हाम्रो तालमेल संयन्त्र चाहिँ त्यो समन्वय मिलिरहेकै हुन्छ, उनीहरूले पनि आफ्नो ड्युटी पुरा गर्न पर्यो होइन। अब हामीले पनि हाम्रो ड्युटी पुरा गर्न पर्यो। मान्छेमा हुने मानवीय कमजोरीलाई तपाईँले व्यक्तिगत त्यसलाई भन्नुहोस् न, त्यसलाई कुनै व्यक्ति विभिन्न स्वभावका मान्छे हुन्छ नि त होइन, त्यस्तोबाट हुन सक्ने जस्तो अब भनौँ न, अब कहिले कहिले भन्सारको गाडी हिँड्दा पहिल्यै चाहिँ तस्करहरूलाई सूचना पुगिसकेका हुन्छ भन्ने पनि सुनिन्छ। जस्तो अब हाम्रो गाडी निकाल्न पर्यो भने कहिले कहिले म यताबाट ल्याएर उताबाट ल्याएर निकाल्छु भनेपछि अब कहिले कहिले जस्तो मेरै स्टाफहरूबाट सूचना जान्छ कि आदि इत्यादि भन्ने शङ्का चाहिँ अब यो किनभने आर्थिक क्षेत्रको विषयवस्तु भएको हुनाले खालि अब शङ्काको, किनभने यहाँ चाहिँ शङ्काबाटै अनुसन्धान सुरु हुन्छ क्या तपाईँको होइन, त्यो भएको हुनाले हो। तर चाहिँ अब जस्तो कर्मचारी नै मिलेर यहाँबाट सामान पास गराए त्यो भन्ने चाहिँ म आएको 20 महिना भइसक्यो, त्यो मैले चाहिँ पाएको छैन, त्यो चाहिँ छैन। अब जस्तो तपाईँको तस्करहरूले लान त किनभने उनीहरूलाई भन्सार चल्यो भने खसीहरू पनि कटाउन खोज्छन्, उनीहरूले कपडाहरू लान खोज्छन्, हामीले पक्रने नै त्यो लको भएर पक्रेको त हो नि होइन। भनेपछि व्यापारीहरूले के हुन्छ भन्दाखेरि जस्तो अब अहिले त राष्ट्र ब्याङ्कको नीतिले गर्दा आयात गर्न पनि दिएको छैन होइन। भनेपछि त्यो बेलामा के हुन्छ भन्दाखेरि यहाँबाट भन्सारबाट ल्यायो भने अब उताबाट हामी पास गर्दैनौँ, राष्ट्र ब्याङ्कले यस्तो भनेको छ तिमी ल्याउन पाउनु भन्छ, अनि उनीहरू चाहिँ अर्को बाटोबाट बजारमा त माग्छ, त्यसको तिज आइरहेछ, चाडबाडहरू आइरहेछन् भनेपछि उनीहरूले अब त्यो लान पनि खोज्छन्। कति चोरेरै अब लैजाम भन्ने पनि छन्, कतिपय यो ल्याउन नपाएको कारणबाट बाध्य गरेर लानेहरू त्यस्ता पनि देखिन्छन्। पोलिसी इम्प्याक्ट क्या, त्यो पोलिसीको नेगेटिभ इम्प्याक्ट भन्नु न, नकारात्मक असर क्या होइन। हाम्रो विदेशी मुद्रा छैन, हामी दिन्नौँ भने किनभने आइसी त दिन पऱ्यो ब्याङ्कबाट होइन। अनि उसले के गर्छ भन्दाखेरि अब जसरी भए पनि इन्डियाबाट सामान त ल्याइहाल्छन् यिनीहरूले, हुन्डीबाट पैसा पठाइहाल्छन् यिनीहरू। तपाईँ आफ्नो क्षेत्रको एउटा विज्ञ व्यक्तित्व, जानकार व्यक्तित्व हुनुहुन्छ। उद्योग वाणिज्य महासङ्घ, त्यसै गरेर विभिन्न जिल्लामा रहेका उद्योग वाणिज्य सङ्घहरूले के पनि तपाईँहरूलाई अथवा उहाँहरूले के भनिरहनु भएको छ भने इन्डियाबाट आयात हुने सामानले गर्दा पनि हाम्रो नेपालको बजार सुक्यो, व्यापार व्यवसायमा हामीलाई धेरै घाटा लाग्यो, हाम्रा व्यापारीहरू मर्कामा परे भन्ने कुरा पनि छ। यो साँचो हो? होइन, अब पुरै झुटो होइन, र पुरै साँचो पनि होइन होइन। र तपाईँको के हो भन्दाखेरि अब यो कुरो जस्तो तपाईँले हेर्न सक्नुहुन्छ, बडनीको बजारमा चहल पहल छ, कृष्णनगर सुकेकै छ होइन। भनेपछि जस्तो सबै मान्छेहरू अब जब बडनीतिरै किन्न जान्छन् भनेपछि त जस्तो तपाईँले बडनीमा जति कपडाका पसलहरू छन् यतातिर त छैनन्। भनेपछि जस्तो अब यतातिर चाइनिज सामानका पसलहरू चाहिँ हुन्छन्, यता जस्तो ब्ल्याङ्केटहरू यताउता जस्तो भनौँ न, अब चाइनाबाट आउने सामानहरूको बजार यता हुन्छ, उताका मान्छेहरू यता किन्न आउँछन्, अनि इन्डियाका सामानहरू यताका मान्छे किन्न उता जान्छन्। जस्तो सामान्यतया इन्डियामा बोर्डरमा सस्तो पाइन्छ भनेर एउटा सोच छ नि सर, साँच्चीकै सस्तो पाइने हो? अब साँच्चीकै सस्तो चाहिँ नै भनेर त मलाई विश्वास लाग्दैन, तर के छ भन्दाखेरि मान्छेहरू सस्तो पाइन्छ भन्ने विश्वास गर्छन् आम जनताले, र त्यही भएको हुनाले तपाईँ दाङ प्युठानदेखिबाट मान्छेहरू कपडा किन्न भनेर यहीँ आउँछन्। अनुसार नगरेपछि सस्तो, गरेपछि फेरि उस्ताउस्ती पर्ने, गरेपछि अब त्यो इन्डियाको लोकल ट्याक्समाथि भन्सार तिर्नुपर्छ, झन् महँगो हुन्छ नि होइन। र अनि सबै जान्ने मान्छे छैन, चिन्न सक्ने छैन, झन् त्यहाँ पनि व्यापारीहरूले अब झन् उनीहरू त गाउँका पहाडका मान्छे आएका हुन्छन्, सोझा हुन्छन्, ती मान्छेहरूले कति मूल्य हो थाहा पनि पाउँदैनन्, झन् ठगिन सक्छन् के। आफ्नै ठाउँमा बरु नजिकैको चिनेको मान्छेसँग गएर किनेर बरु मिलेन भने फर्काउन पनि पाइन्छ। के हुन्छ अब दाङदेखि आउँछ, यहाँबाट लिएर गयो, उसको केही मिलेन भने त्यहाँनिर चेन्ज गर्न नि पाउँदैन, यता कति पैसा रियल्ली थाहा पनि हुँदैन तिनीहरूलाई होइन। त्यो भएको हुनाले धेरै नेपालीहरू मेरो विचारमा ठगिरहेको हुनसक्ने चाहिँ त्यो मैले पनि आकलन गरेको छु होइन। तर के छ भने मानिसहरूको विश्वास के छ भन्दाखेरि सामान्यतया अब केही वस्तुहरूमा सस्तो पनि हुन्छ होला, जस्तो यहाँबाट भन्सारतिर लगेर ट्रान्सपोर्टेसन गर्दाखेरि दाङमा पुर्याउँदाखेरि होइन, अब जस्तो भनौँ न, अब पहाड रुकुम रोल्पा पुर्याउँदा केही न केही कष्ट बढ्छ उनीहरूको, त्यो हिसाबले होला। तर उसको जाने आउने भाडा, समय, खर्च हो कि होइन, एक दिनभरि काम गर्न पाउँथ्यो उसले, त्यो छोडेर बढ्नीमा रहेका पसलहरूले फेरि भ्याट बिल, प्यान बिल पनि दिँदैनन्। भ्याट बिल, प्यान बिल त त्यो त भारत सरकारको कुरा हो, अब त्यो त हाम्रो भनौँ न देशभन्दा अब उनीहरूको चाहिँ जिएसटीको बिलहरू दिने नदिने उनीहरूको कुरा हो। अब मेरो विचारमा बडनी भनेको तपाईँको भारतको एउटा सीमावर्ती साना बडनी यस्ता रुपैडिया जस्ता सहरहरू भारतको अब भनौँ न त्यत्रो ठुलो देशको लागि यी त तपाईँको दूरदराजका ठाउँहरू हुन् उनीहरूको लागि। उनीहरूले त पनि ट्याक्स पनि राम्रोसँग कलेक्सन गर्छन् जस्तो मलाई लाग्दैन त्यहीँ भारतमा पनि। जस्तो हाम्रो कृष्णनगरमा कर अफिस छ, अन्तर्राष्ट्रिय कार्यालय छ, यहाँनिर पसलमा गएर आय विवरण माग्छ, के गर्छ, त्यहाँ यहाँभन्दा बढी त 10औं गुणा बढी त्यहाँनिर चाहिँ
10औं गुणा होइन 50औं गुणा बढी व्यापार होला त्यहाँ, होइन भनेपछि। तर त्यहाँबाट चाहिँ लोकल ट्याक्सहरू अब त्यो नगरपालिकाले पनि त्यति गरिराखेको देख्दिनँ मैले। भारतमा पनि त्यो खालको समस्या छ। उनीहरूले पनि हाम्रो नेपालले जति ध्यान दिने हो भने हामी चन्द्रौटाबाट कर उठाउँछौँ, हामी दाङ लम्हैबाट भालुबाङबाट हामी कर उठाउँछौँ भनेपछि बढनी जत्रो चल्ने ठाउँबाट उनीहरूले केही गरेका होलान्। अब उनीहरूको के छ हामीलाई एक्चुअली थाहा भएन, तर मलाई त्यहाँबाट उठ्छ जस्तो मलाई लाग्दैन उनीहरूको पनि। सर प्रश्न धेरै थिए, समय अभाव पनि छ। अब तपाईँ केही महिना केही वर्ष यहाँ बस्नुहुन्छ होला। तपाईँ 4 महिना अब 2 महिना जति बस्छु म यहाँ। 2 महिना जति बस्नुहुन्छ। म बस्दासम्म यो भन्सार कार्यालय म यस्तो बनाउँछु, यसरी म सिस्टम यहाँ क्रिएट गर्छु भन्ने के सोच राख्नु भएको छ? अब होइन, म आएको लगभग अब 20 महिना भइसक्यो तपाईँलाई, होइन 20 महिनामा चाहिँ मैले जे बनाउन पर्ने लगभग जस्तो भौतिक पूर्वाधारका कुराहरूमा मैले गरि नै सकेको छु तपाईँको। अब 2 महिनामा त म त जाने बेला हुन्छ, यिनै हुँदा बन्दै गरेका कामहरू बन्ने हो। अब 2 महिनामा त मैले त आउने बेलादेखिबाटै गरिरहेको छु नि मैले, होइन आउने बेलादेखिबाट जस्तो हाम्रो अब भन्सारको जुन प्रणाली छ आशिकुटा वर्ल्ड छ, त्यो सिस्टम चाहिँ नर्मली सबै भन्सार कार्यालयहरूमा एउटै हो। त्यो हाम्रो चाहिँ अङ्क्ट्याड भन्ने चाहिँ युनाइटेड नेसन को एउटा ट्रेडसँग सम्बन्धित संस्था त्यसले डेभलप गरेको यो प्रणाली हो, होइन WCO ले पनि यसलाई हेर्छ। र त्यो भएको हुनाले अब यो प्रणाली हाम्रो सफ्टवेयरको जुन सिस्टम छ त्यो त देशभरि एउटै हो, त्यसमा खासै सुधार गर्न पर्ने त्यस्तो छैन। र त्यो हाम्रो प्रणाली चलिरहेकै छ, ब्याङ्कहरू चलिरहेको छ, राजस्व स्मुथली उठिरहेकै छ, सबै ठिकै छ। जस्तो अब भौतिक पूर्वाधारको लागि चाहिँ अब मैले गर्न खोजिरहेको यहाँ के थियो भन्दाखेरि मैले गर्न खोजेको आएदेखिबाट गर्न खोजेको र गर्न नसकेको गरेका काम त अघि मैले भनिहालेँ। गर्न नसकेको काम चाहिँ के हो भन्दाखेरि जस्तो म आइसकेपछि यहाँ 2 बिघा 2 कट्ठा 70 धुर पनि मैले नेपाल सरकारको नाममा लिएर आएँ। यसमा होल्डिङ सेन्टर बनाएको छ। यो जुन होल्डिङ सेन्टर बनेको देख्नुभयो त्यो नेपाल सरकारको नाममा चाहिँ अब म आइसकेपछि म अब भन्नाले यहाँ नापीमा सरकारको नाममा श्रेष्ठता छ भन्ने भएपछि कृष्णनगर भन्सार कार्यालयको नाममा त्यो आएको छ। त्यो बाहेक हामीले 10 बिघा 18 धुर जग्गा चाहिँ हामीले अधिग्रहण गर्नको लागि प्रस्ताव गरेको, क्याबिनेटमा एकचोटि प्रस्ताव पनि गइसकेको, किनभने बडनीमा चाहिँ रेलको लाइन नजिकै छ। 300 मिटरमा नेपालको बोर्डरबाट 300 मिटरमा चाहिँ बोर्डगेज लाइन छ। त्यो बोर्डगेज लाइनबाट हामी कहाँ चाहिँ र्याकहरू ल्याउन सक्ने सम्भावना हुन्छ। भैरवामा तपाईँको 7-8 किलोमिटर तपाईँले गएर हेर्नु पनि भयो होला, इन्डियातिर लाइन लाग्छ ट्रकहरूले यतातिर पालो नपाएर, र त्यसलाई चाहिँ तपाईँको त्यहाँनिर लोड पनि भइरहेछ। अब कृष्णनगरमा जग्गा सस्तो छ, त्यो 10 बिघा जग्गा अधिग्रहण गरौँ भनेर चाहिँ मैले अहिले पनि प्रयास गरिरहेको छु। मैले अहिले सचिवज्यूहरूसँग मन्त्रीज्यूहरूसँग पनि भनिरहेको छु। एकचोटि क्याबिनेटमै पनि गयो र क्याबिनेटमा चाहिँ त्यहाँ अलि उहाँले मन्त्रीज्यूले बुझाउन नसकेपछि त्यो फेरि फर्क्यो, होइन। र यसकोमा चाहिँ यसको एउटा दीर्घकालीन सोच के हो भने तपाईँले यो कुरा चाहिँ यो चाहिँ अब भन्नाले तपाईँको मिडिया मार्फत बाहिर जानै पर्छ। कृष्णनगरमा चाहिँ तपाईँको के छ भने भारततिर पनि जग्गा खाली छ, हाम्रोतिर पनि जग्गा खाली छ। कमसेकम 300, 200, 300, 400 बिघा जमिन चाहिँ त्यसलाई भन्नाले दीर्घकालमा अधिग्रहण गरेर तपाईँको ठुला गोदामहरू सहितको तपाईँको रेलवे लाइन पनि ल्याउने यहाँनिर, र ती मालवाहक गाडीहरू चाहिँ र्याकबाट ल्यायो भने सस्तोमा आउँछ। जस्तो कोइला छ, फ्लाइ एसहरू छ, अनि तपाईँको जस्तो अब जति पनि के अरे आइरन ओर छ, बक्साइड छ, लेट्राइट छ, जस्ता यस्ता सामानहरू जुन सिमेन्टको र मेटेरियलको लागि चाहिन्छ त्यो चाहिँ यहाँ ल्याउन सकिन्छ। त्यो भनौँ न त्यो रेल र्याक ल्याउने लाइनहरू, रेलको लाइन विस्तार नेपालसम्म गर्न सकियो भने, र त्यहाँनिर जस्तो कृषि मलको तपाईँले अभावको कुरा सुनिराख्नुहुन्छ। जस्तो यो वर्षको लाग्ने मल यही वर्ष किनेपछि त ढिलो हुन्छ किसानहरूलाई भनेपछि अर्को सालको लागि चाहिने मल यही वर्ष किनेर गोदाममा ठुल्ठुला गोदामहरू बनाएर राख्न सक्यो र यहाँबाट चाहिँ चाहिने सिजनमा ट्रक लोड गरेर अब किसानसम्म पुर्याउन सक्यो भने चाहिँ त्यसले तपाईँको हाम्रो मलको पनि समस्या समाधान हुन्छ। कुनै दिन हाम्रो देश चाहिँ पावर जुन हुन्छ नि यो बिजुली उत्पादनमा चाहिँ एकदम सक्षम हुँदै गयो र बिजुलीको लागत कम पर्न गयो भने हाम्रो सिमेन्टको लागत पनि कम पर्न सक्छ, र त्यस्तो अवस्थामा हामीले सिमेन्ट पनि निर्यात गर्न अहिले पनि पठाएको छ पाल्पा सिमेन्टले, होइन। अस्ति छडहरू अब के भन्छ सिमेन्ट के अरे फलामको डन्डी पनि पठाएको छ भनेपछि हामीले चाहिँ के छ भन्दाखेरि भोलि हाम्रो माटो, हाम्रो ढुङ्गा वातावरणीय प्रभाव मूल्याङ्कन गरेर, होइन जथाभावी चाहिँ अब नदी खन्ने गरेर त निकाल्न भएन, तर तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन गरेर कुनै डाँडालाई हामी काट्न सक्छौँ, कुनैलाई डेभलप गर्न सक्छौँ। त्यो माटो पनि भारतमा भौतिक पूर्वाधार विकास हुँदैछ, त्यहाँ माटो, ढुङ्गा, गिटी बालुवाको आवश्यकता पर्न सक्छ, होइन। र त्यसको लागि पनि हामीले त्यो र्याकहरूबाट इन्डियातिर निर्यात गर्न सक्ने सम्भावना हुन्छ। यो चाहिँ मैले भनेको छु। आएको दिनदेखिबाट मैले केही गर्न नसकेँ नि, जग्गा अधिग्रहण गरेरसम्म चाहिँ मैले 10 करोड रुपियाँ अर्थ मन्त्रालयसम्म मागेको थिएँ। अब त्यो चाहिँ मन्त्री परिषदमा घरि जाने फर्कने यस्तै भएर अल्मलिरहेछ, र यो काम चाहिँ यहाँ गर्नै पर्छ, किनभने यो देशको विकासको लागि गर्नुपर्छ। किनभने भैरवा साँगुरो छ, त्यहाँ 8 किलोमिटर त लाइन अहिले लाग्छ। नेपालीहरूको आय स्तर पनि बढ्दै जान्छ अब, होइन। नेपालीको आर्थिक क्रियाकलाप अब किनभने अलि भनौँ न वैदेशिक रोजगारी गएका मान्छेले बच्चाहरूलाई पढाउँदैछन्, ती पढेका केटाकेटी त टाठावार आउँछन्, यिनीहरूले कमायो भन्दा त तिनले पछि अझ बढी कमाउँछन्।
होइन। त्यो उनीहरूले गरेको दुःखले त अहिले केटाकेटी पढ्दैछन्, तिनी अझ सक्षम हुन्छन्, नेपालमै पनि केही होला भनेपछि अरू सम्भावनाहरूका ढोकाहरू खुल्छन् र त्यो बेलामा चाहिँ हाम्रो आयात निर्यातको व्यापार अझ बढ्छ। त्यसको लागि ठुलो हामीलाई यार्ड चाहिन्छ। तब त्यो भएको हुनाले चाहिँ मैले अब यो कुरा चाहिँ आएदेखिबाट हाम्रो पहिला मुख्यमन्त्री भएको बेलामा उहाँ आउनुभएको थियो, उहाँलाई पनि भने हो। अहिलेकै मुख्यमन्त्री पनि हाम्रो लुम्बिनी प्रदेशको एकचोटि यहाँ आउनुभएको थियो, त्यो आन्तरिक मामिला मन्त्री हुँदा पनि उहाँलाई पनि भने हो। सबैलाई मैले भनिरहेको छु, तर हाम्रो यहाँको लोकल लिडरसिप चाहिँ अलिकति अलि सचेत नभएको हुनाले चाहिँ यो कृष्णनगरको भनौँ न यहाँको, त्यसले गर्दाखेरि यो कुरा माथि तपाईँ भेट भएको होला प्रधानमन्त्रीज्यूलाई भन्नुहोस्, अर्थमन्त्रीज्यूलाई भन्नुहोस्, तपाईँहरूले पोलिटिकल लेभलबाट लबिङ गर्नुहोस्, ब्युरोक्रेटिक लेभलबाट हामी गर्छौँ भनेको त्यो हुन सकिरहेको छैन। त्यो चाहिँ मैले गर्न खोजेको ठुलो काम चाहिँ जुनको जग हालेर छोड्न खोजेको थिएँ मैले, त्यो चाहिँ भइरहेको छैन अहिले। त्यो अन्तमा सर, टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिन, जिल्लावासी, समस्त जनसमुदायहरूलाई आफू प्रमुखको नाताले कस्तो सन्देश दिन चाहनुहुन्छ, कस्तो अनुरोध गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब जस्तो जति अब हाम्रो चाहिँ अब यो राप्ती दर्पण टेलिभिजन अब चाहिँ हेर्नुहुने हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि धेरै जस्तो यो राप्ती दर्पण टेलिभिजनको क्षेत्र जहाँ छ त्यहाँबाट आउने उहाँहरू आउने, अब भनौँ न भारत जाँदाखेरि भारतबाट फर्कँदा र केही बजार किनमेल गर्न आउने चाहिँ यो कृष्णनगर नै हो र बडनी नै हो र यहाँबाट उहाँहरू अब दिल्लीदेखि लिएर बम्बे अब भारतका सबै सहरहरूमा पुग्ने फेसिलिटी यहाँबाट छ र त्यो भएको हुनाले चाहिँ उहाँहरू विदेशबाट भने भारतबाट आउँदाखेरि अब चाहिँ आफ्ना सामानहरू छन्, अब जस्तो छ आफूले किनेर ल्याएको सामानको उहाँहरूलाई भन्सार तिरेर चाहिँ उहाँहरू जानुहोस् र त्यो राज्यको जुन राजस्व सङ्कलन गर्ने त्यो जनताकै लागि खर्च हुने हो, किनभने राज्यले सङ्कलन गरेको त्यो बाटो बनाउने, भोलि स्कुल चलाउने, फर्केर त्यहीँ जाने नै हो। त्यो भएको हुनाले राज्यलाई राजस्व तिर्ने चाहिँ अब यो राजस्व हामीले किन तिर्छौँ भन्ने कुरो पनि उहाँहरूले बुझ्नु पर्यो। सरकारले चाहिँ भन्नाले कुनै व्यवसाय बिजनेस गरेर बसेको हुँदैन, सरकारले जनताबाट उठाएकै करबाट खर्च गरेर सामाजिक कल्याणका कामहरू गर्ने हो। त्यो भएको हुनाले राजस्व चाहिँ जुन अब बुझाउने कुरालाई चाहिँ एउटा बोझको रूपमा नलिइकन हामीले यो तिर्नै पर्छ भनेर चाहिँ त्यसरी सोचेर तिर्दिनुहोस्। त्यसो गर्दाखेरि तपाईँहरूको सामान जफत हुने, जरिवाना लाग्ने, सामान गुम्ने त्यो खालको अवस्था पनि हुँदैन। र अब राज्यले कसरी काम गर्छ, राजस्व किन उठाउँछ, त्यो राजस्व कहाँ खर्च गरिरहेछ भनेर बरु चासो राख्नुहोस् होइन। त्यो भन्नाले विकास निर्माणमा कसरी काम भइरहेछ, मान्छेले कसरी गरिरहेछन्, आफ्नो अगाडि के भइरहेछ त्यो सोध्नुहोस् बरु होइन। र भन्नाले अब यो मैले मिडियालाई पनि भन्न चाहन्छु, स्थानीय तहहरूले कसरी खर्च गरिरहेछन्, प्रदेश सरकारले कसरी खर्च गरिरहेछ, सङ्घ सरकारका निकायहरूले कसरी खर्च गरिरहेछन् भन्ने त्यो कुरामा पनि चासो दिनुहोस् र जे काम हुन्छ गुणस्तरीय काम चाहिँ बनाउन उनीहरूलाई लगाउनुहोस् र हाम्रो राज्यको राजस्वलाई चाहिँ सदुपयोग गर्ने, राजस्व पनि तिर्ने र त्यसलाई सदुपयोग गरेर देशलाई विकास गर्ने काममा पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद सर।